नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। मुख्यमन्त्री भीम आचार्यको राजीनामासँगै एमाले नेतृत्वको चौथो प्रदेश सरकार पनि ढल्यो। मंगलबार 1 बजेसम्मका लागि समय दिएकोमा समाजवादीका राजेन्द्र राईद्वारा सोमबार नै दाबी पेश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरू इजलासमा फर्किए। आन्दोलन जारी राख्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने निर्णय। आयातित वस्तुमा 50% भन्दा बढी कर्जा प्रवाह हुँदा बैंकिङ क्षेत्रमा तरलताको समस्या आएको नेपाल राष्ट्र बैंकको भनाई। देशको आन्तरिक उत्पादन र आर्थिक वृद्धिमा कर्जा प्रवाह कम रहेको उल्लेख। आर्थिक रूपमा सम्पन्न विश्वका 20 ठूला देशहरू सम्मिलित समूह G20 को सम्मेलन इटालीको रोममा सम्पन्न। COVID-19 महामारीले उत्पन्न गरेको परिस्थितिको मिलेर सामना गर्ने प्रतिबद्धता। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को T20 वरियतामा नेपालको एक स्थान सुधार। वरियतामा इङ्ल्यान्ड पहिलो, पाकिस्तान दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो र साउथ अफ्रिका 5 औं स्थानमा। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएका छन्। सोमबार प्रदेश सभा बैठकमा सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका हुन्। फेरि पनि तपाईँहरूले गर्नुभएको धेरै ठुलो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन्छु। आलोचना गरेर पनि सहयोगै गर्नुभएको छ, होइन? अब यहाँहरूले आलोचना गर्नुभयो, त्यसले त मेरो प्रशंसा मैले ठानिरहेको छु। सरकारले हामीले आफ्नो प्रशंसा ठानिरहेको छ यस अर्थमा, त्यसलाई पनि मैले कुनै के अरे यो आग्रह पूर्वाग्रहको रूपमा म लिन्न। आवश्यक सहयोगको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै यो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु। आफ्नो सम्बोधनको महत्त्वपूर्ण हिस्सा उनले दल विभाजनका लागि ल्याइएको अध्यादेशको विरोधमा खर्चिएका थिए। आचार्यको राजीनामापछि प्रदेश एकका प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले नयाँ मुख्यमन्त्रीका लागि आह्वान गरेका छन्। उनले भोलि 1 बजेसम्म मुख्यमन्त्रीको दावी पेश गर्न समय उपलब्ध गराएका हुन्। प्रदेश प्रमुख अधिकारीले प्रदेश एकको मुख्यमन्त्री पदमा नियुक्ति गर्ने प्रयोजनका लागि आफ्नो दावी पेश गर्न आह्वान गर्दै 1 बजेसम्मको समय तोकेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रदेश एकमा सत्ता गठबन्धनबाट प्रस्ताव गरिएका मुख्यमन्त्री राजेन्द्र कुमार राई नेतृत्वको सरकारमा 4 पार्टीबाट 1-1 जना नेतालाई मात्रै मन्त्री बनाउने तयारी गरिएको छ। मुख्यमन्त्रीबाट एमाले नेता भीम आचार्यले राजीनामा दिएपछि सत्ता गठबन्धनले एकीकृत समाजवादीका संसदीय दलका नेता राईको नाम टुङ्गो लगाएको हो। राईले सोमबार नै मुख्यमन्त्रीका लागि आफ्नो दावेदारी पेश गरिसकेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरू मुद्दाको सुनवाईका लागि इजलासमा फर्किएका छन्। प्रधान न्यायाधीश विरुद्ध आन्दोलन घोषणा गरेका न्यायाधीशहरू 8 दिनपछि इजलासमा फर्किएका हुन्। आन्दोलनरत न्यायाधीशहरूको सोमबार बसेको बैठकले आन्दोलन जारी राख्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने निर्णय गरेको छ। सोमबारको निर्णयअनुसार आफूहरू बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू हेर्नका लागि इजलासमा फर्किएको आन्दोलनरत न्यायाधीशले जनाएका छन्। कार्यपालिका प्रमुख प्रधानमन्त्रीसँग विभिन्न नियुक्ति मन्त्री परिषदमा समेत हिस्सा खोजेको, पेशी तोक्दा नियत राखेको, आफू विरुद्धको मुद्दाको सुनवाई सारेको, अदालतमा देखिएका विकृति विसङ्गति हटाउन भूमिका नखेलेको भन्ने आरोप लगाउँदै सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आएका छन्। सर्वोच्चका न्यायाधीशहरूले गत आइतबार चिया समयपछि इजलास बहिष्कार गरेका थिए। सर्वोच्चका 20 जना न्यायाधीशमध्ये 19 जनाले जबराको राजीनामा माग गर्दै आन्दोलन गर्दै आएका छन्। नेपाल राष्ट्र बैङ्कले आयातित वस्तुमा 50% भन्दा बढी कर्जा प्रवाह हुँदा
बैंकिङ क्षेत्रमा तरलताको समस्या आएको जनाएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको आन्तरिक उत्पादन र आर्थिक वृद्धिमा भन्दा पनि बढी मात्रामा आयातित वस्तुमा कर्जा प्रवाह हुँदा सो समस्या देखिएको प्रश्न पारेका हुन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले सोमबार काठमाडौँमा आयोजना गरेको गहिरिँदो तरलता अभाव कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले कोभिडका कारण रेमिट्यान्स घट्नु, कर्जा प्रवाहको समस्या थप हुनु र सरकार परिवर्तनसँगै बजेट पुनर्विचार हुँदा पनि त्यसको प्रत्यक्ष असर बैङ्किङ क्षेत्रको तरलतामा देखिएको बताएका हुन्। गएको कर्जा मध्ये 50%भन्दा बढी आयातमा खर्च भइरहेको पाउँछौँ, यसले पनि बैङ्किङ क्षेत्रमा तरलताको अवस्था देखिएको छ। गभर्नर अधिकारीले भने हाम्रो लोनको चाहिँ रिलेसनसिप सरसर्ती हेर्दा हाम्रो आन्तरिक उत्पादन र आर्थिक वृद्धिभन्दा पनि बेसी मात्रामा इम्पोर्टको वृद्धिमा गाँसिएको देखिन्छ। गएको लोनमध्ये अलमोस्ट 50% टेन्टेटिभली चाहिँ इम्पोर्ट फाइनेन्सिङ नै गइरहेको हुन्छ। भित्रै लोन बस्ने हो भने त त्यो लोन जान्छ फेरि त्यो कस्टमरले अथवा व्यवसायीले फेरि ब्याङ्कमै राख्ने हो, यहीँ चल्थ्यो घुम्थ्यो ठिकै हो। तर यहाँ के भइदियो त भन्दा इम्पोर्ट फाइनेन्सिङ भइसकेपछि त्यो पैसा बाहिर जान्छ, त्यस बाहिर जान्छ, त्यो नफर्कने गरी जान्छ। अब इम्पोर्ट ठुलो भइसकेपछि यहाँहरूले नम्बर देख्नु भएको छ, 3 महिनाको 106 अर्ब करेन्ट एकाउन्ट देख्छ, बिओपी 84 अर्ब। अब त्यो भइसकेपछि थप प्रेसर चाहिँ डोमेस्टिकली हामीले रिक्विटीमा पर्ने भयो। उनले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्न पनि बैङ्क तथा वित्तीय संस्थाहरूलाई सचेत गराएका छन्। उनले सस्तो ब्याज दरमा कर्जा दिने कामले पनि बैङ्किङ क्षेत्रमा तरलताको अभाव देखिने अवस्था आएको बताए। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले तरलता अभावका कारण 45 लाख लगानीकर्ता प्रभावित भएको बताए। उनले ब्याजदर बढ्नुले साना उद्यमी व्यवसायीहरूको पुनरुत्थान तत्काल गर्न सकिने अवस्था नरहेको पनि गुनासो गरे। लगातार वृद्धि हुँदै आएको सेयर बजार आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। आज पुँजी बजार मापक परिसूचक नेप्से 17.75 अङ्कले घटेर 2819.87 बिन्दुमा ओर्लिएको छ। गत साताबाट नेप्से लगातार उच्च अङ्कले बढ्दै आएको थियो। नेप्सेमा आज 7,77,75,10,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कुल 226 कम्पनीका 1,34,03,312 कित्ता सेयर 80,351 पटक किनबेच भएका थिए। आज ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.88 अङ्कले घटेर 528.58 बिन्दुमा ओर्लिएको छ। आज मानुषी लघु वित्तीय संस्थाको सेयर मूल्य 10% वृद्धि हुँदा कारोबारमा सकारात्मक सर्किट लागेको थियो। साहस ऊर्जा कम्पनी र पाँचतर पावर कम्पनीको मूल्य पनि बढेर सर्किट लेभल नजिक पुगेको थियो। कामना सेवा विकास बैङ्कका लगानीकर्ताले सबैभन्दा धेरै 6.72% दरले गुमाएका छन्। आज महालक्ष्मी विकास बैङ्क लिमिटेडको सेयर सबैभन्दा धेरै 36,58,71,000 रुपियाँ बराबरको कारोबार भएको छ। सोही कम्पनीको सेयर सबैभन्दा धेरै 523,925 कित्ता 2,428 पटक किनबेच भएको नेप्सेले जनाएको छ। आज बैङ्किङ, होटल तथा पर्यटन र इन्भेस्टमेन्ट बाहेक सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्ने भन्ने विषयमा छलफल चलिरहेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले 3 तहको निर्वाचन एकैपटक गर्दा उपयुक्त हुने पनि बताएका छन्। यसै गरी प्रचण्डले अहिले पनि विभिन्न शक्तिहरू गठबन्धन कमजोर पार्ने उपायको खोजीमा लागि नै रहेको बताएका छन्। अहिले पनि षड्यन्त्र सकियो, पुरै विजयी भइसक्यौँ भन्ने छैन। तोड्नका लागि अनेक षड्यन्त्र र हत्कण्डा भइरहेको छ, कसरत भइरहेको छ, कमजोर को छ वैचारिक रूपले त्यसको खोजी भइरहेको छ। निरङ्कुश प्रवृत्तिको कोही भेटिन्छ कि भनेर प्रयास भइरहेको छ। उनले भने विभिन्न शक्तिहरू गठबन्धन कमजोर पार्ने उपायको खोजीमा लागेका छन्, त्यसैले आँखा र कान खुल्लै राख्नुपर्ने अवस्था अहिले पनि छ। उनले बडो अप्राकृतिक हिसाबले पार्टी विभाजन गरिएको पनि बताएका छन्। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले नेपालमा सम्झौता कार्यान्वयनमा भइरहेको ढिलाइप्रति चासो जनाएको छ।
संसदबाट अनुमोदन गरी कार्यान्वयन हुनुपर्ने एमसिसी सम्झौता अनुमोदन नगरी संसद अधिवेशन अन्त्य भएपछि वासिङटन डिसीस्थित एमसिसीको मुख्यालयले चासो व्यक्त गरेको हो। एमसिसीले शुक्रबार विज्ञप्ति जारी गर्दै सम्झौतालाई अगाडि बढाउने र नबढाउने निर्णय अब नेपालको हातमा रहेको जनाएको छ। सन् 2017 नेपाल सरकार र एमसिसी बीच 50 करोड अमेरिकी डलर बराबरको परियोजना कार्यान्वयनका लागि सम्झौता भएको थियो। यस अन्तर्गत सडक र विद्युत प्रसारण लाइनका परियोजना रहेका छन्। तर एमसिसीका केही बुँदालाई लिएर राजनैतिक दलहरू विभाजित हुँदा उक्त सम्झौता संसदबाट अनुमोदन गरेर कार्यान्वयनमा लैजान सकिएको छैन। संसदबाट अनुमोदन गराउन नसक्दा उक्त परियोजना कार्यान्वयन हुने सम्भावना न्यून हुँदै गएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका आर्थिक रूपमा सम्पन्न 20 ठुला देशहरू सम्मिलित समूह G20 को सम्मेलन इटालीको रोममा सम्पन्न भएको छ। सो सम्मेलनमा सहभागी विश्वका नेताहरूले हालैका दिनमा COVID-19 महामारीले उत्पन्न गरेको परिस्थितिसँग मिलेर सामना गर्नका लागि लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस महामारीका कारण विश्वका विविध खाले समस्याहरू उत्पन्न भएको निष्कर्ष सो सम्मेलनका क्रममा विश्वका नेताहरूले निकालेका थिए। उनीहरूले यस महामारीका कारण आर्थिक सामाजिक लगायतका धेरै क्षेत्रमा विभिन्न समस्याहरू उत्पन्न गरेकाले यसका विरुद्धमा सबै मिलेर लाग्नुपर्ने निष्कर्ष पनि निकालेका छन्। कोभिडबाट उत्पन्न असहज परिस्थितिको सामना गर्न, दिगो विकास कायम गर्न र अन्य चुनौतीहरूलाई मिलेर सामना गर्न विश्वका नेताहरू सहमत भएका हुन्। उनीहरूले कोभिड विरुद्धको खोपको समान वितरणमा पनि जोड दिएका छन्। हाल कोभिडका विरुद्धमा खोपको उपलब्धता सबैमा हुन नसकेकाले यसका विरुद्धमा पनि लाग्न उनीहरूले जोड दिएका हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियतामा नेपालले सुधार गरेको छ। सोमबार आइसिसीले सार्वजनिक गरेको वरियता अनुसार नेपाल एक स्थान उक्लिँदै 13 स्थानमा पुगेको हो। यसअघि नेपाल 14 स्थानमा रहेको थियो। वरियतामा इङ्ल्यान्ड पहिलो, पाकिस्तान दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो र साउथ अफ्रिका 5 स्थानमा रहेका छन्। यता अस्ट्रेलिया, अफगानिस्तान, वेस्ट इन्डिज, बङ्गलादेश र श्रीलङ्का क्रमशः 6, 7, 8, 9, 10 स्थानमा छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मुख्यमन्त्री भीम आचार्यको राजीनामासँगै एमाले नेतृत्वको चौथो प्रदेश सरकार पनि ढल्यो। मङ्गलबार 1 बजेसम्मका लागि समय दिएकोमा समाजवादीका राजेन्द्र राईद्वारा सोमबार नै दावी पेश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरू इजलासमा फर्किए। आन्दोलन जारी राख्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने निर्णय। आयातित वस्तुमा 50%भन्दा बढी कर्जा प्रवाह हुँदा बैङ्किङ क्षेत्रमा तरलताको समस्या आएको नेपाल राष्ट्र बैङ्कको भनाइ। देशको आन्तरिक उत्पादन र आर्थिक वृद्धिमा कर्जा प्रवाह कम रहेको उल्लेख। आर्थिक रूपमा सम्पन्न विश्वका 20 ठुला देशहरू सम्मिलित समूह G20 को सम्मेलन इटालीको रोममा सम्पन्न। COVID-19 महामारीले उत्पन्न गरेको परिस्थितिको मिलेर सामना गर्ने प्रतिबद्धता। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियतामा नेपालको एक स्थान सुधार। वरियतामा इङ्ल्यान्ड पहिलो, पाकिस्तान दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो र साउथ अफ्रिका 5 स्थानमा। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।